नमस्कार आदरणीय दर्शकवृन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्थ पछिल्ला दिनमा ठुला राजनैतिक दल र तिनका प्रतिको आक्रोश र असन्तुष्टि बढ्दो छ हुन त यो आक्रोश र असन्तुष्टि बढिरहेको छ भन्ने कुराको यो संकेत गएको निर्वाचनले नै गरेको थियो गएको निर्वाचनमा ठुला राजनैतिक दल मा पर्ने जुन भोट थियो त्यो नयाँ र वैकल्पिक भनिएका राजनैतिक दलहरूको पोल्टामा परेको थियो भर्खरै खुलेका केही राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले जुन प्रकारको मत प्राप्त गरेका थिए त्यसलाई हेरेर धेरैले भनेका थिए कि अब देशमा अहिले रहेका ठुला राजनैतिक दलहरूलाई यही शैलीले उनीहरू अघि बढिरहने हो भने अस्तित्व सङ्कटको दिन पनि निम्तिन सक्छ अहिले पछिल्ला दिनहरूमा एकातर्फ राजसंस्था पक्षधरहरूको सङ्ख्या सडकमा बढेको जस्तो देखिनु जहाँ जहाँ पूर्व राजा ज्ञानेन्द्र शाह जानुहुन्छ त्यहाँ त्यहाँ स्वतस्फूर्त रूपमा मान्छेहरूको उपस्थिति देखिनु अनि सँगसँगै वैकल्पिक भनिएका दल र स्वतन्त्र उम्मेद्वार बनेर गएको स्थानीय तहको निर्वाचनमा विभिन्न स्थानीय तहको नेतृत्व लिएका व्यक्तिहरूका प्रति जुन प्रकारको यति बेला चासो र एक प्रकारले भन्ने भने विश्वास जनस्तरमा देखिँदै दे गएको छ यसबाट पनि अब भोलिका दिन ठुला भनिएका राजनैतिक दलहरूका लागि कतिको चुनौतीपूर्ण र सकसपूर्ण देखिँदैछ ठुला राजनैतिक दल र तिनका नेताहरूले यो विषयलाई कसरी हेरिरहेका छन् अब आफूलाई सच्याउने भनेर त उनीहरूले भनिरहेको स्थिति हो तर कुन तवरले उनीहरूले सच्याउँछन् र कस्तो प्रकारको सच्याइ भयो भने चाहिँ अब ठुला राजनैतिक दलहरूप्रति आकर्षण जनताको बढेर जाला हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता कृष्ण कोइकल उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ आराम छु मैले अघि पृष्ठभूमिमा जे भने ठुला राजनैतिक दलहरूप्रति र तिनका नेताहरूप्रतिको आक्रोश र असन्तुष्टि पछिल्ला दिनहरूमा बढिरहेको छ यसलाई मान्नुहुन्छ होइन अहिले तपाईँले पृष्ठभूमिमा अचम्मै लामो समय बहस गर्दा पनि नटुङ्गिने खालको सबै समावेश गर्नुभएको छ पुराना ठुला राजनीतिक दलको विषय नै उठेको छ अझ पुरानो शैलीबाट हिजो चलेको राज संस्था र पञ्चायतको कुरा पनि उठेको छ त्यहाँ र पछि वैकल्पिक राजनीतिक दलहरूको कुरा नै उठाउनुभयो र अनि सँगसँगै नेपाली जनताको यति विघ्न तपाईँको असन्तुष्टि छ त्यो कसरी साम्य हुनसक्छ कसरी समाधान दिनसक्छ भन्नुभएको छ नि यहाँ र अलिअलि कहीँ कहीँ दलहरूले केही चिन्तन गरेका छ कि छैन सकिने र सचिनी कुरा पनि उठाउनु भयो है मैले यहाँकै पृष्ठभूमिलाई मैले आफैले पहिलो कुरा मलाई तपाईँले यतिखेर निरपेक्ष राखिदिनु होला म नेपाली कङ्ग्रेसको तपाईँले उद्घोष गर्नुभयो हो पक्कै हो राजनीति गर्ने मान्छेको कुनै दल हुन्छ तपाईँका यो प्रश्नहरूसँग म काङ्ग्रेस भएर जवाफ दिन तयार छैन यसको मतलब किनभने नेपाली कङ्ग्रेसले पटकौँ पटक जनमतको म्यान्डेट पाएको अवसर चुकाएको छ र mm -hmm. फेरि केही गरेको छ गर्दै नगरियो नि होइन के जति हुनुपर्थ्यो तपाईँको युगिन तपाईँको यो परिवर्तनको कुरा यो तपाईँको आकाङ्क्षा चाहिँ परिवेश पुरा हुँदैन तर आवश्यकता चाहिँ पूर्व परिवर्तित हुनुपर्ने अवस्थामा नेपाली कङ्ग्रेसले विधि ठुलो ध्यान दिन नसकेको यसलाई यसरी भन्यो भने के हुन्छ जस्तो जन असन्तुष्टि मात्रै होइन स्वयं पार्टीहरू भित्र होइन जो शीर्ष तहमा रहेकाहरू ठिक छ गजब छ राम्रो छ भनेर रा भनिरहेका छन् तर जो तल्लो तहका या मध्यम तहका जो नेता कार्यकर्ताहरू छन् उनीहरू पनि त्यसै गरी असन्तुष्ट छन् जसरी जनता ती दल र तिनका नेताहरूप्रति असन्तुष्ट छन् अब यो असन्तुष्टिसँग नेपालको अहिलेको परिवेशलाई तपाईँले व्याख्या गर्ने हो भने सबै असन्तुष्टि पलायनवादी सोचमा परिणत हुँदैछ हामीले आर्थिक पलायनको कुरा गर्दछौँ अरू अरू व्यक्ति पलायन पनि त भयो नि त नेपालमा जनशक्ति चाहिँ पलायन भयो जनसङ्ख्या बाँकी छ भन्यौँ अहिले नेपालको पोलिटिकल जुन त्यो एउटा स्ट्रेन्थ हुन्छ नि त्यो इन् स्ट्रेन्थ पनि पलायन भएको छ त्यो तपाईँलाई अहिले जोड्न मैले कहाँनिर खोजिरहेको छु भने तपाईँको पलायनवादी सोचले त पराक्रम गर्दैन र आजको आवश्यकता भनेको तपाईँको पराक्रमकै हो नेपालको सन्दर्भमा तपाईँको नेपालमा योभन्दा उत्कृष्ट राम्रो व्यवस्था सबै उत्कृष्ट थिए भन्छु कि समानुकूल उत्कृष्ट थिए ककलले उत्कृष्ट भनेर त्यो भनिरहन्थ्यो राजनीतिक दलकोले दलले भन्ला अरू कसैले भन्ला तर मेरो लागि व्यवस्था सधैँ एउटै व्यवस्था उत्कृष्ट हुँदैन समानुकूल परिवर्तन हुन्छ कहिले संविधानले गर्छ कहिले व्यवस्थाले गर्छ नि त त्यो कुरा आफ्नो ठाउँमा रह्यो अहिले यहाँले भन्नुभयो यो गोलमटोल उत्तर दिएर सु नेपालमा कसैले सुख पाउँदैन नेपालका राजनीतिक दलहरूसँग जवाफदेहिता थिएन र त्यो जवाफदेहिता फर्काउन विश्वसनीयता भने कि मैले आ, त्यो विश्वसनीयता फर्काउनका लागि ठुलै कसरत गर्नुपर्छ र पुराना दल अथवा नयाँ दल यो सबै नयाँ र पुरानाको शैली एउटै भएपछि कुन नयाँ कुन पुरानो मन्त्री हुनु पर्यो हुर्धुरेर जाने अनि केही कुरा असहमत भए फर्किहाल्ने अनि आक्रोश पनि व्यक्त गर्ने यो आलोचनाले राजनीति चल्दैन हेर्नुहोस् यसले के होला भनेर म एकछिनमा सोध्छु हजुर जस्तो यति बेला नि गएको निर्वाचनतिर यसो फर्केर एकैछिन विश्लेषण गरौँ है त गएको निर्वाचनमा ठुला राजनीतिक दललाई जनताले एक प्रकारले झापड हानेका हो होइन त्यो झापड हानिसकेपछि रन्थनिएका थिए नेताहरू केही समय र उनीहरूले के भनेका थिए भनेदेखि अब हामी सचिन्छौँ यदि सचिएनौँ भने हामी सकिन्छौँ भनेर केही नेताहरूले भनेका थिए होइन तपाईँलाई चाहिँ यति बेला के लागेको छ गएको निर्वाचनदेखि आज तपाईँ र हामी कुरा गर्दै गर्दाको क्षणको क्षणसम्मको बिचको अवधिलाई हेर्दा ठुला राजनैतिक दल यो त्यो भनेन है सबै ठुला राजनैतिक दल र तिनका नेताहरू नै दिशातर्फ अघि बढिरहेको अनुभूति हुन्छ यहाँलाई या हुँदैन सुन्नुहोस् अहिले ठुला राजनीतिक दलका नेताहरू सचिएर पनि पत्याउनेवाला छैनन् सुन्नुहोस् जति बिग्रिएको हामीले देखेका थियौँ त्यति बिग्रिया पनि त होइन नि होइन म मैले यहाँ यहाँलाई सोधेको चाहिँ गएको निर्वाचनमा जनताले जुन रूपमा हेरेँ होइन मैले अघि भने जसरी त्यो मत र त्यति चाहिँ उनीहरूले भनेका थिए कि केही नेताहरूले अब यदि हामी नसचिने हो भने हामी सकिन्छ भनेर मैले यहाँलाई सोध्न खोजेको यति मात्रै हो कि बिग्रियो के भएको थियो त्यो छोडिदिउँ के छन् होइन त्यो बिन्दुबाट यो बिन्दुसम्म आइपुग्दा समयको बिन्दुको कुरा गरिरहेको छु ठुला राजनैतिक दल र तिनका नेताहरू सचिने दिशातर्फ चाहिँ उन्मुख भइरहेका छन् जस्तो तपाईँलाई लाग्छ होइन उनीहरू सचिने र सकिने कुरा मलाई थाहा छैन हरेक पार्टीको तपाईँको नेतृत्व ल्याउने एउटा अवधि हुन्छ त्यसले सच्याउने पनि गर्छ कहिले बिग्रिन्छ पनि तपाईँलाई मैले एउटा कुरा यहाँनिर भने यो फेरि मैले अहिले ठुला दलकै कुरा निकाल्न भएको छ सकिने र सचिने कुरा निकाल्नु भएको छ दल नसचिए पनि नेपाली जनताले वैकल्पिक शक्ति नदेखेको हुँदा यिनीहरूलाई सक्न सक्दैनन् हेर्नुहोस् यो कहीँ न कहीँ तपाईँ एउटा कुरा मान्नुहोला यो देशको निर्वाचन प्रणाली नै नराख्ने दलीय व्यवस्थाै नराख्ने भन्नुभयो भने मलाई थाहा छैन होइन भने ठुला राजनीतिक दलहरूको विशेष गरी अहिले तिनवटा ठुला राजनीतिक दल छन् यो देशमा अरूले अब कोही क्षेत्रीयताको दल रूपमा आछन् यो तिनवटा राजनीतिक दलमा थोरै आवर डेबर तपाईँको माथि मत जाने कुरा भन्नुभयो अघिको झापड भन्नुभयो नि त्यो झापड थियो अब त्यति झाप्पट नै भेट्दैन अब गर्नुहुन्छ के त यिनीहरू नसचिरहँदै पनि आम नेपाली जनताले वैकल्पिक देखिएको नयाँ देखिएको देखिएकोबाट जुन उसले आशा अपेक्षा गरेको थियो त्यो हेऱ्यो नि त छनक देख्यो अब, अब अब यहाँले यहाँले भन्नुभयो यस्तो जो वैकल्पिक भनिएको राजनीतिक दल हो अब नामै लिएर भन्दा रासपा होइन त्यो निर्वाचनबाट उदाआएको है मुख्य गरी यति बेला चर्चामा रहेको दल अरू पनि उदा है यद्यपि त्यो दल भनेको त्यो दल पनि जनताको जुन अनुसार अघि बढ्न सकेन पुराना भनिएका दलकै ढर्रा शैली उसले पनि अपनायो ती दलका नेताहरूमाथि पनि उस्तै प्रकारका आरोप अझ त्योभन्दा सङ्गीन आरोपहरू पनि लागे तैपनि त्यो वैकल्पिक भनिएको दलले पनि आफूलाई हामी चाहिँ फरक हौ है भनेर भन्न सकेन त्यस कारणले गर्दा जो वैकल्पिक भनिएका या पुराना भनिएका दल एउटै भए अब जनतासँग विकल्प नभएको अवस्थामा चाहिँ ती सबै दलहरू बिग्रिँदाखेरि पनि छान्ने त तिनीहरूबाटै हो त्यो भएर पनि यिनीहरू सकिँदैनन् भन्ने आएको होइन तपाईँले तपाईँको निचोडमा के छ भने सिस्टम यही रहन्छ अहिले तत्काल केही हुँदैन निर्वाचन त सधैँ रहन्छ नि अरू केही नरहने र दलहरू नि जस्तो अहिले तत्काललाई तपाईँले बिस पचास वर्षका लागि नै तपाईँले अहिले एजप्सन गर्नुहोस् यही दलहरूको निरन्तरताबाट नेतृत्व आउने र तपाईँको शासन व्यवस्थामा रहने हो कहिले कुनै दल रहला कुनै कहिले कुनै दश अघि मैले भन्न खोजेँ सकिने र सचिने भन्ने शब्द त त्यो सबैले अहिले मुखाग्रह गरेका छन् तर मैले तथापि सकिरहँदाखेरि पनि सचिने सच्याइदिने भयो क्या पिपुलले किनभने अघि त रासोपाको कुरा यो नामैमा निर्वाचन आयोगले गलत दिएको छ स्वतन्त्र पार्टी हुँदैन के स्वतन्त्र दल हुन्छ दलको एजेन्डा हुन्छ एजेन्डाको तपाईँको जस्तो माओवादी नेकपा एमाले नेपाली कङ्ग्रेसका यिनीहरूका तपाईँको नामअनुसारका स्वरूपहरू विधिहरू छन् नि त हो अहिले तपाईँले जोडेको प्रश्न चाहिँ मैले के बुझेको छु भने वैधानिकता घुमेको भन्दा पनि खतरनाक ढङ्गको नेपाली जनतामा यो दलहरूको र यो व्यवस्थाप्रति विश्वसनीयता घुमेको थियो अब बिस्तारै के हो भने फेरि यो तपाईँको विश्वसनीयतातिर फर्किएको छ हेर्नुहोस् कसरी फर्क्यो त्यो कसरी फर्किएको छ भने स्थानीय तहमा काम गरेका मान्छेहरू त्यहाँ बेरोजीको भोल्युम बढेको छ कति नेतृत्व सफल छैन तथापि के भयो भने अहिले स्थानीय तहमा बसेर सानो छोटो मोटो विकास क्या खानेपानी सानो सडक सानो कुलो पाती पौवा विद्यालय संरक्षण यो हामीले यहाँ बसेर कुरा काटेको जस्तो छैन सुधार भइरहेछ क्या तल स्थानीय तहमा त्यो आशावादी नै हुनु पऱ्यो नि त केही नभएको भन्दा तपाईँले सोचेकै जति नहुनसक्छ मैले सोचेकै जति नहुनसक्छ तथापि मैले के देखेको छु भने तलको स्थानीय तहले बडो सुझबुझ ढङ्गले स्थानीय शैलीमा केही काम गरेको छ बरु सङ्घीय सरकार प्रादेशिक सरकारको बजेटहरूको डुप्लिकेसन भएको छ त्यसको उपयोगिता आ छैन मैले भने व्यवस्था जोडेको क्या मैले भने ए अब तल को छ त भन्दा वैकल्पिकदेखि नै भनिने दलको त एउटा पनि स्थानीय तहमा वडाध्यक्ष पनि छैन नि त बरु स्वतन्त्रै भनेर आएको छ होइन र स्वतन्त्रसँग मेरो कुनै कटाक्ष छैन स्वतन्त्र पार्टीमा लागेका साथीहरू पनि मेरो कटाक्ष छैन मेरो कटाक्ष हुन्छ भने जसले डेमोक्रेसी स्थापना गर्नका लागि एउटा तपाईँको अभियन्ता बन्यो नि उनी। हो उनीहरूसँग छ तथापि हामी सुधार्नुपर्छ सुधिरहन्छौँ भन्न पर्यो नि त अहिले यहाँले सबै दलहरू जो केन्द्रीय राजनीतिमा रहेका हुन्छ नि केन्द्रको राजनीतिमा रहेका दलहरूलाई यसो निहाल्दा तिनका नेताहरूलाई निहाल्दाखेरि सबै उस्तै उस्तै नै छन् विकल्प जनतासँग त्यति धेरै छैन त्यो भएर पनि जनताले त्यहीबाट नै छान्ने हुन् यिनीहरू सकिने भन्ने हुँदैन नसचिँदा पनि भनेर अघि जो भन्नुभयो अब दलहरू यदि सचिएनन् भने नि सकिँदैनन् यहाँले भन्नुभयो तर जनताको त्यो असन्तुष्टि त्यो कुस मुकुस भएको गुम्सिएको त्यो पोख्ने ठाउँ त चाहिँ रहेछ नि मैले मैले यहाँलाई सोधेको चाहिँ त्यो चाहिँ अब यो, यो, यो दलप्रतिको असन्तुष्टि चाहिँ नि व्यवस्थाका विरुद्धमा नै कहीँ कतै पोखिन सक्ने सम्भावना चाहिँ तपाईँले देख्नुहुन्छ कि होइन सबै अनुकूल व्यवस्थाहरू परिवर्तन भएको छ म त्यस्तो हेर्नुहोस् म एक एउटा डेमोक्रेट्स छु म हुँदै हुँदैन आउँदै सक्दैन भन्दिनँ तर म यति मात्रै तपाईँलाई भन्न सक्छु हरेक परिवर्तनहरू पश्चको हुँदैन अग्रगमन हुन्छ परिवर्तन पछाडि फर्किँदैन अगाडि नै जान्छ अनि तपाईँले भन्नुभयो अहिले यो विगत एक दुई दुई चार वर्ष विशेष गरी यो दुई तिन वर्ष के अब अघिल्लो फेजभन्दा पछिल्लो फेजको इलेक्सन पछि के आएको छ भने हामी एक वर्ष नै बितायो सङ्घीय सरकार र प्रादेशिक सरकारको एउटा तपाईँको हामीहरूसँग सञ्चार जगतमा काम गर्ने अनि तपाईँको सिस्टमसँग केही नफरत्ता जोड्ने अनि केही न केही चिच्चाइरहनेहरूको भ्रम सृजना गरेर पनि यो व्यवस्थाको फेरि मैले सपोर्ट गरिरहन्छ छैन म दलहरूको सपोर्ट नै गरिरहेको छैन तर त्यसको विकुल वि मतलब विरुद्धमा बोलिने र सोधिने शैली छ नि यो पनि यो देशको लागि हितकर छैन तपाईँको भ्रम शै तपाईँको सृजना गराउने भ्रम फैलाउट गर्ने काम तपाईँ र म यो संवादको क्रममा गऱ्यौँ भने यो चाहिँ तपाईँको सञ्चार जगतले दिन खोजेको तपाईँको उद्देश्यहरू परिपूर्ति हुन सक्दैन हेर्नुहोस् मैले अहिले तपाईँले यही कुरा गर्दै जाँदा हामीले के गरेका छौँ सिस्टम विद्रोहको कुरा निकालेका छौँ असन्तुष्टिको कुरा निकालेका छौँ दलहरूको कुरा निकालेका छौँ के सबै दलहरू र तिनका नेतृत्वहरू खराबै हुन् त ल अहिलेको बहालवाला प्रधानमन्त्री उहाँलाई अभियोग त छ त व्यक्ति हत्या गरेर व्यवस्था परिवर्तन गरेको भन्ने छ त त्यो कुरा राजनीतिक रूपमा समाधान भइसकेको छ नि त बाबा होला निरूपणमा केही कामहरू छ बाँकी टुङ्गिएको छैन तर पुष्पकमल प्रचण्ड के कामै नलाग्ने मान्छे चाहिँ तपाईँको यो देशले प्रधानमन्त्री रोज्याएको हो त हिजो फडेवली हुँदा कामै नलागिने मैले भने यो कुराहरू कति भ्रम सृजना गएँ भनेको तपाईँ तपाईँको बुझाइ भनेको चाहिँ तपाईँले अहिले भन्न चाहनु भएको अझ प्रश्न सि मिडियाले गलत भाष्य तयार गरिरहेको छ मिडियाको गलत भाष्यका कारण चाहिँ यो कमजोरी छ तर मिडियाले सुन्नु न मैले भने मिडियालाई मैले मिडियालाई के भन्यो भने तपाईँको पनि मिडिया हो अरू पनि मिडिया हो तर मलाई चाहिँ के भन्दा गतेबार तोकेरै तपाईँको तो के थियो भने यो व्यवस्था जानी दरबारमा राजा आउने यतै यतैकै भाषाहरू अनि तपाईँको विभिन्न प्रभुगण्डाहरू यो तसरी आयो नि मैले भने पत्रकार जगतले एउटा कुरो ध्यान दिनु पऱ्यो कति कुरा चाहिँ ठिक सोध्न ठिक छ र कति अहिले तपाईँलाई जो सोधिरहेको छु नि मैले सोधेको कुराको पनि जवाब सिधा दिनुभयो भने मात्रै अनि जुन त्यो जुन त्यो गलत भाष्य या भ्रम जे जे भन्नुभएको छ त्यो नरहला है मैले तपाईँलाई अहिले सोधेको प्रश्न के थियो भने तपाईँले मान्नु हो अघि मैले सुरुमै के सोधेँ भनेदेखि मैले अघि जो पृष्ठभूमिमा भनेको कुरामा तपाईँ सहमत भनेर मेरो पहिलो जिज्ञासा यही आशाको थियो होइन अहिले तपाईँलाई म के किस, सोधिराखेको छु सो भने ठुला दल र तिनका नेताहरूप्रतिको जनआक्रोश घट्दो त छैन नि छ कि घट्दैछ हिजोको भन्दा एक वर्ष डेढ वर्ष अगाडिको भन्दा आज आइपुग्दा होइन है मत्थर भयो भन्न त छैन कसरी के एकछिनमा एकछिनमा मैले तपाईँलाई के सोधिराखेको थियो थिएँ भनेदेखि जसरी आक्रोश बढेको छ बढेको देखिन्छ तपाईँहरूले होइन मत्थर छ भनेर भन्नुहोला त्यो कसरी तपाईँ आफै भन्नुहोला तर हामीले देख्दाखेरि त्यो आक्रोश बढिराखेको छ होइन त्यो बढिराखेको आक्रोशले चाहिँ नि यो व्यवस्थालाई नै धक्का दिने र जनताको त्यो उकुस मुकुस भएको कहीँ त पोखिनु पर्यो नि त होइन गएको निर्वाचनमा वैकल्पिक भनिएको दलतिर पोखियो तर त्यो दल पनि उस्तै रहेछ भन्ने भयो त्यो जो कुरा तपाईँले पनि भनिराख्नु भएको छ होइन यद्यपि उहाँहरूले होइन हामी त्यस्तो भनेर भने पनि अब पोखिने ठाउँ त चाहिएला नि त त्यो उम्लिसकेपछि अब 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 तपाईँलाई के लाग्छ मैले भनेको राज संस्था या अर्को कुनै व्यवस्थातिर होला त्यो जनविद्रोह जनविद्रोहला भनेर चाहिँ सोधेको यो सोध्नै नहुने होइन सोध्न नै मिल्छ तपाईँलाई मैले भने कि मैले अकाट्य कुनै पनि व्यवस्थाको प्रतिबद्धता जाहेर गर्ने म किन होइन भने समयनुकूल परिवर्तन हुन्छ भने नि अहिलेको तपाईँको आक्रोशको जनमत कुन कुन ढङ्गबाट आए र कुन एजेन्डा बोकेको हो कस्तो व्यक्तिहरूले त्यसलाई अगुवाई गरेको छ मैले भने के कुनै पनि कुरो त मान्छेले ठम्ब्याएर समर्थन र विरोध गर्छ नि हो यो त हो नि अहिले भएको के पनि होइन भन्नु अलोकतान्त्रिक हुन्छ जनमतको नफरतता पनि छ नि त यो व्यक्ति विशेष छ काहीँ काहीँ दल विशेष छ काहीँ प्रशासन संयन्त्रसँग छ काहीँ तपाईँकै सञ्जार जगतसँग छ भने अहिले कहाँ पोखिन्छ भन्ने अनुमान गर्नका लागि तपाईँको हाम्रो अन्तरसम्वाद हो कि जस्तो बुझेँ मैले यो अनुमान दुइटा छ हेर्नुहोस् मत्थर हुँदै गएको मैले के भने जसले उठान गऱ्यो नि त्यसले त्यसलाई गन्तव्यमा पुर्याउनु नसकेको कारण मत्थर भने माझे आएको थियो नि त सडकमा आयो होइन र पटकमा पटक आयो नि त एउटा त्यो अर्को कुरा चाहिँ के रह्यो भने यिनीहरू करेक्सन पनि त हुन थालिसके देखिया छ नि त जस्ता ठुल्ठुला घटनाहरू घटेँ यो देशमा जस्तो मैले हिजोकै कहिले पनि सुन्द सुन्दै थिएँ सम्पत्ति शुद्धिकरणले फलानका लागि यो यस्तै छ नि सरकार नै बिचौलिया बनेको थियो दल नै बिचौलिया बनेको थियो कानुनले त्यसलाई तपाईँको सपोर्ट गर्ने गरी न्यायालयमा मान्छेहरू प्रवेश भइरहेको थिए अब यिनलाई पनि लाज भएको जस्तो भएर अब अलिअलि कानुन जस्तो झगझै या छ नि त तपाईँ मान्नुहुन्छ संविधानले के लेख्या छ नेपाल सरकारका कुनै पनि निर्णयका उप पुनरावेदन नलेख्ने नलाइने भनेर लेख्या संविधान हो नि त यो हो त्यहाँनिर त्रुटि छ

मैले भने व्यक्ति सम्झिरहेको छ मान्नुहोस् है अहिले स्थानीय तहमा भएका कामकाजको तपाईँको मुलाकाज हुन्छ नि त म विभिन्न ठाउँमा पुग्दाखेरि दलहरूले उसले भन्न जानेको छैनन् होला बिचरा तर उनीहरू के भन्छ केही काम भएको छ है हामी कहाँ कृषिका लागि यो अनुदान आयो पशुपालनका लागि यो आयो जस्तो जे छ क्या तपाईँको नसक्ने कुरा आकाङ्क्षाहरू बदलेर आवश्यकताहरू देखाइदिएर दे आन्दोलन गर्ने कुरा त सकिएला तथापि हामीसँग सीमित साधन स्रोत परिचालन गरेर तपाईँको अलिअलि गर्ने हो भने गाउँमा केही मत्थर छ भनेको तपाईँले तपाईँ गाउँतिर जाँदाखेरि जनता खुसी भएको केही केही तपाईँको अहिले त्यो भएर हिजोको दिनको भन्दा अलिकति मत्थर भएको आउनुभयो होला अब कतिको मत्थर छन् कतिको सन्तुष्ट छन् के छन् अहिले र मेरो अन्तर्वार्ता हेरिरहेका पनि जनता हुन् होइन तिनी जनताले त्यहाँ कमेन्ट गर्छन् त्यो पनि हेर्नु कमेन्ट चाहिँ अहिले एउटा जमात छ त्यो जमातले गरेको कमेन्टलाई नै साक्षात् रूपमा त्यसलाई तपाईँको हेर्ने हो भने त अहिले तपाईँले मैले भनेको र दलपट्टि नै मैले समर्थन देखाएकोमा त्यसको विरोध भनेर त्यो त्यहाँ आमा चकारी के गाउँले भाषामा गाली गर्नेको सङ्ख्या छ त्यसलाई निर्णय मान्ने हो भने त मेरो भन्नु केही छैन जनता त जनता त हुन् तर त्यो पनि त हेर्नु पऱ्यो नि त हिजो हो यिनीहरू तपाईँको यो मैले हेरिरहेको छु कि यो व्यवस्थासँग विकल्प दिन सक्ने गरी अहिले आँधा कोठामा बसेर फेसबुक चलाएर युट्युबमा आएर युट्युबरले तपाईँको पल्टाएर यो मुलुक व्यवस्था पल्टिँदैन है यो कुरा म जहाँ पनि अडिनु म बानेस् रोचो कहाँ भनिदिउँला यो तपाईँले जस्तो बानेश्वर चोका जस्तै नि विभिन्न चोकमा गएर तपाईँहरूले होइन साँच्चै अहिलेको व्यवस्थाप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ ठिक छ भनेर सोध्ने त्यो हिम्मत गर्नुभएको छ भनेको या तपाईँहरू जो दलका नेताहरू हुनुहुन्छ नि त्यही निर्वाचनमा जनताले जुन भोट हाले त्यही नै त्यो हाम्रो पक्षमा या विपक्षमा भनेर त्यति मात्रै बुझ्नुहोस् होइन म अहिले तपाईँलाई छोटो उत्तरमा यो सबैले बुझ्ने गरी म अहिले आजको प्रेसमा छु रोहित भण्डारी भन्ने नामको पत्रकारसँग छु उहाँका मेरा प्रश्नका प्रति तपाईँसँग मैले अनिच्छु गर्नुहोस् मैले तपाईँसँग अनिच्छा जाहेर गरेर मेरो मिडियामा मेरो केही कुरा चल्दैन मैले तपाईँलाई भन्न खोजेको म म मेरै व्यवस्थामा छु म कुनै दलमा छु यो व्यवस्थामा छु मेरो काम मैले यो ठिक छ सुधारेर ठिक छ पनि भनेको छु कहीँ कहीँ सुधार्नुपर्छ भनेर आलोचनात्मक मैले तपाईँको विरोध गरेका छु भने म तपाईँलाई यो व्यवस्तै पल्टाउनेहरूलाई ल्याएर सम्वाद गरौँ न त सक्छ नि त्यो त होइन मेरो जिज्ञासा यहाँलाई मेरो नै प्रश्न साराका सारा, सारा नेपालका पत्रकार साथीहरू तपाईँको एकछिनका भ्युजका लागि

अर्को कुरा के पनि भएकै छैन भने तपाईँलाई लागेको छ केही त भएको छ तपाईँ हिजोको भन्दा आज अहिले सुविधा सम्पन्न बाटोमा हिँड्न थाल्नु भएको होला मान्छे भन्छ युगले ल्याइदियो भन्छ ए बाबा गर्दै नगर्ने हो भने युगले ल्याउँदैन नि त तपाईँको मोटरको बाटोको सञ्चार बिजुलीको सञ्चार सञ्चारकै सञ्चार तपाईँको विद्यालय अब बढ्ने बरू पढ्ने विद्यार्थी छैन हामी कहाँ मजबुत तपाईँको जनशक्तिलाई हामीले यहाँ रोजगार दिन सकेनौँ हो यस्ता कुराहरू उठायो भने म मान्छु यो भ्रम छ यो राजनीतिक दलका भ्रम छ यिनीहरूले जहिले जतिसक्यो टाढै तपाईँको टडका रूपमा सल्टाउनु पर्ने विषय भनेको नेपालको जनसङ्ख्याको मजबुत जनशक्ति बाहिरिएको छ त्यो बाहिरिता मुलुकमा तपाईँको के हुन्छ भने अघि मैले भने नि पुँजी मात्रै पलायन हुँदैन है कुनै दिन राजनीतिक पलायन होला राजनीतिक पलायन भयो भने तपाईँको त्यतिखेर देश रहनु नि सक्छ नरहनु नि सक्छ हो यस्ता विषयमा कुरा उठाउनु भयो भने म मान्छु अब म त यहाँ त के भयो भने नि पञ्चायतभन्दा दु काम बढाइ केही छैन भनेर बहुदलवादीलाई भन्न लागे बहुदल कामै होइन गणतन्त्र भन्न लागे अब कहाँ जाने हो कि अनि त त्यसो भन्न लागे त्यही भएर तपाईँलाई मेरो दिएको चाहिँ त्यही भएर त्यसो भन्न थाले होइन त्यो भएर ठुला दल र तिनका नेताहरू सचिने दिशातर्फ पनि गइरहेको जस्तो देखिन्न किन किन भन्नु न म भनिदिन्छु नि त हजुर होइन तपाईँ आजभन्दा एक वर्ष अगाडि डेढ वर्ष दुई वर्ष अगाडिका भ्रष्टाचारका काण्डहरू हेर्नुहोस् अहिले दिनौँ जसो आइरहेका काण्डहरू हेर्नुहोस् यो सचिएको होइन नेताहरू छन् नि ठुला नेता तिनका जो परिवारसँग जोडिएका कोही ससुरालीतिरका होलान् कोही माइतीतिरका होलान् कोही कतातिरका होलान् ती मान्छेहरू विषयमा जब नाम आयो अनि अघि बढ्दै गरेको अनुसन्धान के हुन्छ अनि अघि बढाउँदै अनुसन्धान जसरी अगाडि बढाउँदै लगेका ती अनुसन्धान अधिकृतहरूलाई कहाँबाट कहाँ पुर्याइन्छ सच्या हो यो त कुरो गर्नु अहिले व्यवस्थाभित्र रहेको दलका दलका व्यक्तिका नेतृत्वमा रहेको व्यक्तिको कुरा गर्नु मेरो घनीभूत असहमति छ तपाईँसँगै सहमत छु त तिनलाई निरूपण गर्ने निकायहरू कुन हो भने मैले अघि भने नि त छोटो उत्तरमा जहाँ जहाँ जुन जुन संयन्त्रहरू थियो नि त्यो संयन्त्रमा उनीहरूले के गरे आफ्ना अनुकूलका मान्छे फिट गरे हो त्यसले अपराधहरू तपाईँ मान्नु न ललिता निवास तपाईँको अपराध भएको छैन भने कसैले पत्याउला तर एक दिन त होला नि त कारबाही त्यही भएर नि तिर त्यस्ता अनुसन्धानहरू जसरी अघि बढी बढिरहेका छन् तिनीहरू बिचमा रोकिन्छन् ला मेरो श्रीमती पो पर्ने भयो मेरो पर्ने जुत्स मेरो ज्वाइँ पो पर्ने भयो मेरो फलानु पो पर्ने भयो भनेर डर छ म त्यही त्यसैमा जोड्दैछु कि अनि यो छ जसलाई तपाईँ स्विकार्नुहुन्छ हो असहमति छ होइन र अनि जनताको जुन यो यसप्रतिको जो आक्रोश हो नि यो पोखिने ठाउँका विषयमा कुरा गरिरहेको थिएँ अघि म जनताले त गजबसा भनेर त ताली पिट्यायो मेरो जिज्ञासा यहाँ मात्रै हो कि अब यो प्रकारको असन्तुष्टि तपाईँहरूलाई लाग्दैन कि पोखिने ठाउँ कहीँ न कहीँ त पोखिएला नि त होइन त्यो चाहिँ त्यो चाहिँ व्यवस्थाकै विरुद्धमा पोखिन सक्छ भन्ने कुरामा तपाईँहरूलाई लागेछ कि छैन भनेर सोधले त्यसोमा यो जनमत जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ तपाईँलाई मैले भन्नु पऱ्यो वैकल्पिक भनिएको नयाँ पार्टीमा गएको पनि त नयाँ व्यवस्था परिवेश ल्याएर ऊ निर्वाचनमा आएन नि हो यही व्यवस्था आ त्यहाँबाट भोट मतदाताले पनि जनअ मेरो मेरो जिज्ञासा यहाँसँग यो मात्रै हो कि हजुर जो वैकल्पिक भनिएको दलप्रति पनि जन असन्तुष्टि सुरु हुन थाल्यो होइन ठुला बाटो भएन अब यिनीहरू पो हो कि भनेर भनिँदै थियो त्यो पनि नभएपछि त जनता त व्यवस्थाकै विरुद्धमा जालन् नि त या तपाईँहरूले होइन जाँदैनन् भ्रम सिर्जना नगर्नुहोस् यस्ता प्रश्न नगर्नुहोस् होइन गलत भाष्य नगर्नुहोस् तपाईँलाई होइन होइन मैले भने तपाईँहरूले यसको समर्थन गरिदिनुहोस् यो दलहरूले गरेको र दलको नेतृत्वले गरेको सरकारमा बसेरका गरेका अपराधहरू ढाकछोप गरिदिनुहोस् मैले भनिनँ के मैले विगत एक डेढ वर्ष अगाडिदेखि तपाईँका विभिन्न मिडियाहरू चाहे त्यो अडियो होस् चाहे त्यो भिजुअल होस् चाहे त्यो पेपर न्युज होस् तपाईँको कुनै पनि सूचनाहरू सम्वाद हुँदाखेरि सत्य तथ्यमा आधारित हुनुपर्छ जस्तो अहिले तपाईँको र मेरोमा मैले के छ भने दलहरूको नेतृत्वले सरकारमा बसेर गरेका यो अपराध कर्महरूको विरोध त मै पनि चिछ्याइरहेको छु त्यसमा मेरो सहमत छैन तर व्यवस्थाको विरुद्धमा भने व्यवस्था समानुकूल परिवर्तन हुन्छ म लोकतन्त्रवादी हुँ परिवर्त यो डोडारेन्ट होइन नि यो मेरो परिवर्तनै हुँदै हुँदैन अन्तै जाँदैन म भन्न सकिदिनँ होला भन्ने अब होला भन्ने जिज्ञासा हो तर मैले अहिले के देखेँ भने नि त्यो ढङ्गले आइरहेको कुनै देख्न सकेका छैन मलाई पत्यार लागेको छैन नि त अब लाग्यो होला तर मैले के देखेँ भने आउने पात्र एउटा जस्तो मानौँ न पञ्चायतको विकल्पमा प्रजातन्त्रको कुरा थियो त्यो आयो नेपाली कङ्ग्रेस ने, आयो ने, त्यो ठिकै छ पछि तपाईँको अब जनवादी क्रान्तिका नाममा जे जे गरे गरे गणतन्त्र सम्बन्ध हामी पुग्यौँ नि त हामी सङ्घीयता त त्यहाँबाट थाहा पायौँ नि त होइन त्यसले गर्दाखेरि अब हुने त्यस्तो त्यस्तो खालको एजेन्डा बोकेर कुनै समूहले तयार भएर कुनै आन्दोलन गर्ने आन्दोलन पनि गर्नै पर्दैन अहिले <laughs> तपाईँको अहिलेको छ नि अहिले विरक्तिएका मान्छेहरूले विश्वसनीयता त रासोपालाई त गरिदियो भने त्यो गर्नु नि अझ हेर्नु त्यस्तो हुँदै हुँदैन चाहिँ म भन्नु सक्दिनँ दल विशेषमा बिग्रिएको मतले व्यवस्तै कोल्याप्स गर्छ कि भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागिराखेन कि त्यो आएको देखाएको छैन त्यो चाहिँ जस्तो कहाँ जाला त मैले भनेको छैन नि अघि हाम्रो कुराकानीको सुरुवातदेखि अहिलेसम्म हामी त्यसैको सेरो छौँ असन्तुष्टि छ होइन र घट्दो होइन बढ्दो चाहिँ छ कि घट्दो छैन बढ्दो नै छ होइन बढ्दो नै छ भने त्यो बढ्दो जन असन्तुष्टि पोखिने ठाउँका रूपमा जनताले गएको निर्वाचनमा वैकल्पिक राजनैतिक दल भनेर केही दल या केही व्यक्तिहरूलाई यसो हेर्न खोजे कि टेस्ट गर्न खोजे तर यिनीहरू पनि उ्याङ्का त रहेछन् नि भन्ने खालको त्यो पर्न थालिसक्यो पर्न थालिसक्यो भने अब जनताले त विद्रोह गर्लान् नि त या नगर्लान् या नेपाली जनताको त्यो विद्रोहको त्यो मनस्थिति नै पाइँदैन कि तपाईँहरूको चाहिँ यसमा बुझाइ के छ जिज्ञासा यो राम्रै कुरा उठाउनु भयो तपाईँलाई मैले मैले पनि यो विषयमा केही त सोध्नुपर्ने भयो नि त तपाईँलाई तपाईँलाई के मैले सोध्छु तपाईँलाई लाग्न सक्छ नि त तपाईँ सोधनी मात्रै होइन आफै प्रस्तुत मात्रै होइन त प्रस्तुत पनि त गर्नु होला नि ल मानौ न सबै नेकपा माओवादीको माओ दस वर्ष जनयुद्धको प्रभाव त परेन नि हर जन जन्म माटोले भेट्यो होइन त त्यो प्रभाव माटोले भेट्यो भने हरेक सुरक्षा निकायदेखि जस्तो युनिफाइड कमान्ड बनाउनु पर्यो प्रशासन चलेन तपाईँको सदरमुकाम केन्द्रित भए गाउँबाट उठे नि त भन्दा त्यो आन्दोलन त अन्तिममा प्रकारान्तमा प्रजातन्त्रलाई स्वीकारेरै अन्त्य भएको छ नि मैले भने कि व्यवस्था भने तपाईँ प्रजातन्त्रलाई व्यवस्था भनिरहनु भएको छ कि नेपाली कङ्ग्रेस र एमालेको दललाई प्रजातन्त्र व्यवस्था भनिरहनु भएको छ मैले भने प्रजातन्त्र कुनै किम्मतमा कहीँबाट पनि केही हुँदैन त्यो भित्र तपाईँको हो राजावादी चिन्तन बोक्नेहरूले पनि जनमत बटुल्न सक्छन् आउलान् स्वयं राजे र जस्तो राजाले त म यो जहिले बोलिरहेको छु जहाँ पनि राजा वीरेन्द्रले नेपाली जनतालाई बहुदल या निर्दल भएर चुनाव हुनु दिँदा अहिले साँच्चै अहिले राज संस्था चाहिएको हो भन्ने जनतालाई लागेको ला छ भने मेरै पार्टीका नेताहरू बोलाउन थालिसक्यो था भने पनि त अहिले पृथ्वीनारायण शाहको कुनै न कुनै एउटा सन्तान ल्याएर राखेर भने पनि गर्नुपऱ्यो यो बिग्रेछ गल्ती भयो त गिरिजाप्रसादकै छोरी सुजा कोइरालाले भन्नुभयो अति मैले भने यो विभिन्न सोचहरू मान्छेमा आएको छ यसलाई असन्तोष मान्न पनि मिलेन पछि यसलाई चिन्तन विचार मन्थन पनि भन्न पर्यो असन्तोष त्यहाँनिर हो एउटा मान्छे आफ्नो दैनिकी चलाउनु नसकेर तपाईँको आत्महत्या गरिरहेछ एउटा मान्छे सबलङ्ग भएको मान्छे आफ्नो घर परिवारबाट कुनै व्यवसाय नभएर अन्धारो तपाईँको निकास नदेखेपछि ऊ विदेशको जहाज किनेको छ हो यस्ता कुरामा नसोचिदिएको यो व्यवस्थाको अकर्मण्यता हो यो म तपाईँलाई मान्छु हो अकर्मण्यताले चाहिँ पुर्याउला होला अब अबको राजनीति अबको यो हो यिनीहरू के छ भने त्यति गर्दा नि मैले त इच्छा मैले खुसी भएर भनेको हुन् र जताएर गए पनि के हुने भयो आवधिक निर्वाचन हुने भयो आवधिक निर्वाचन हुनेमा दलहरू सबै सामेल हुने भए केही हार केही जित हुने भयो तर यिनीहरूको सहमति सहकार्य र एकताका नाममा मिलीवगत गरेर देशभित्र गरेको ब्रह्मण लुटलाई अन्त्य गर्ने निकास छैन त्यसका लागि चाहिँ म नेपाली कङ्ग्रेसकै एउटा तपाईँको साधारण कार्यकर्ता भएर म पनि त्यसमा सामेल हुन हुनसक्छु किनभने अनियमितता भएको छ नि त मैले तपाईँले अघि भने मैले स्वीकार दिनु भनेको होइन कतिवटा काण्ड घटेँ कोभिड आयो औषधि काण्ड छ अब तपाईँको राज्यको जग्गा बाँडजुट गरेर खाएको काण्ड छ अब एउटा जहाज किन्ने कमिसन काण्ड छ भादतीय तपाईँको खर्खरजना कतै सुडान पठाउनु पर्यो त्यही काण्ड छ हो यस्ता काण्डै काण्डबाट पनि आजित भएर के रह्यो भने हो एउटै कुरा छ यस्ता काण्डवालाहरूलाई कसरी बन्देज गर्ने निर्वाचन एक या दुईपल्ट भन्दा पाग्लिन नदिने अथवा उस्तै पऱ्यो यो दललाई निर्वाचन आयोगले कतै कतै गर्छ नि त दललाई तपाईँको भाग लिन नदिने निर्वाचनमा पनि त छ नि त हाम्रो कुनै मुलुकमा त्यो चाहिँ नि हो यस्तो खालको केही अप्नाइयो भने सुधार हुन्छ कि भन्ने कुरा हो मेरो पनि छ त्यसमा तर गर्नु छ के त यही विधि र यही प्रक्रिया रहिरहने यिनीहरूले भाग लिइरहने भोट हाल्न नेपाली जनता गइरहने एक ठाउँमा भोट त हाल्ने आज रोहित भण्डारीलाई हाल्ने भोलि किन कोही बेला हाल्ने हो फेरि म सचेतना बुझियो तपाईँलाई हाल्ने यो रहेर त निकास हुँदैन र आउने मान्छे त थर्ड पर्सन त्यो देखिएको छैन अब हामी कुराकानीको अन्त्यमा छ हजुर जुन ठुला दलहरूप्रति नि आजभन्दा केही वर्ष अगाडि फर्किने हो भनेदेखि अहिलेका ठुला त्यति बेला सानै थिए <laughs> जसरी ठुला भए हजुर त्यो जनताको आकर्षण छन् नि हजुर अब ठुला दलहरूका प्रति बढ्ने दिनको तपाईँ कल्पना गर्नुहुन्छ ठुला दलपति ओहो काङ्ग्रेस नभई त हुँदै हुँदैन अब एमआलए नभई त हुँदै हुँदैन माओवादी नभए त अब सर्वस्वै जाने भयो हाम्रो यी दलै रहेछन् यो देश बचाउने भनेर यो ढङ्गले नि जनताको आकर्षण बढ्ने सम्भावना तपाईँ देख्नुहुन्छ हामीले बजार चोक कतै यात्रा जाँदा यो भाषा सुन्न पाइँदैन यो चाहिँ तपाईँले यो चाहिँ कुरा आशै नगर्नुहोला तथापि निर्वाचनको दिन असन्तोष व्यक्तिले व्यक्त गर, गरिरहनेहरूले पनि यही ठुला भनिने दलहरूमै मैले भने त्यो तपाईँको हारजितको सिट यिनीहरूले त्यो मौका पाइरहेछन् क्या एउटा हो यो तपाईँले यो के छ तपाईँलाई लोकप्रियता हाई हाई त्यस्तो उल्गा सडकमा नारा जुलुस गरेर मेरो पार्टीले यो गर्यो मेरो पार्टीको यो नेताले यस्तो हो भन्ने त अहिले तपाईँले खोजेर नि पाउनुहुन्न मेरो अहिलेको यो अन्तरसम्वादमा यहाँलाई के लाग्यो होला भने तपाईँले सोधिरहनु भएको छ दलहरूको गतिविधि अब आउँदा दिनमा के हुन्छ यिनीहरूले झापड पाइसकेका छन् फेरि यिनीहरूको अवस्था के हुन्छ भन्दा मलाई पिर चाहिँ के छ चा भने यिनीहरूलाई झापड पुगेकै छैन तर त्यो झापड पनि नपाउनु भए अब तपाईँहरूले कहिलेकाहीँ अब सूचना सम्प्रेषण गर्दाखेरि विभिन्न व्यक्तिहरू ल्याएर बोलाउनु हुन्छ त यहाँ त त्यति मिति तोकिया छ नि त रोहितजी अझै पोल्टियो आइसक्यो भन्छ भाइ डाक्टर लेखेको छ पिएचडी डाक्टर बौद्धिक भनिएको छ लागेको कुरा हुन्छ पोलिटिक्समा परिवेशको कुरा हुन्छ परिवर्तन गर्नेले बोलेर चिच्याएर आउँछ अब त्यो के हुन्छ कसो हुन्छ आउँछ आउँदैन जो के हुन्छ भन्ने विषयमा चाहिँ तपाईँसँग हामी फेरि कुरा गर्छौँ आजका लागि चाहिँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद नमस्कार हस् आदरणीय दर्शकप्रेन्थ हामी कुराकानी गरिरहेका थियौँ नेपाली काङ्ग्रेसका नेता कृष्ण कुइकालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार